भन्छु आज ओहो मनका कुरा सुन्छौ भने तिमी सुनिहाल्छु नि के डिजिटल अडिसनमा छुट्नु भयो चिन्ता नगर्नुहोस् काठमाडौँ अडिसन बाँकी छ नेपाल आइडल सिजन फोरमा आएर आफ्नो सपना पुरा गर्ने दौडमा अहिले डिजिटल अडिसनमा सेलेक्ट भएकाहरूको फिजिकल अडिसन लिइँदै अन्तिम अडिसन काठमाडौँमा लिइँदैछ हजुरहरू पनि डिजिटल अडिसनमा छुटिएर यस वर्षको अवसर गुम्यो भनेर दुःखी हुनुहुन्थ्यो भने अब दुःखी नहुनुहोस् छुटेकाहरूको लागि अवसर आएको छ विराटनगर नेपालगञ्ज र पोखरा हुँदै अब पालो काठमाडौँको आएको हो डिजिटल अडिसनमा छुटेका ट्यालेन्टहरूलाई एक मौका रहेको छ यही कार्तिक 23 र 24 गते हुँदै गरेको काठमाडौँ अडिसन जुन एनके सिंह मेमोरियल इपिएस स्कुल मिन भवन काठमाडौँमा हुँदैछ समय बिहानको 10 बजेदेखि रहेको छ आफ्नो सपना खोज्दै यहाँसम्म पुगेका ट्यालेन्टहरू बिच एक खालको उत्साह देखिएको छ त मधेसी त पहाडी त धोती त टोपी त्यस्तो हुन्छ नि त्योहरूलाई समेटेर म एउटा गीत बनाएको कि सर सिरहाका जागिर ठाकुर मङ्सिर 23 गतेबाट प्रसारणमा आउने नेपाल आइडल सिजन 4 को यस संस्करणमा निकै उत्कृष्ट आवाज आएको देखिन्छ जजेज नयाँ छ होस्ट नयाँ छ जोस नयाँ छ सङ्गीतकार सम्भुजीत बास्कोटा तथा गायक सुगम पोखरेल र सुबानी मोक्तानले जजको भूमिका निभाउने छ भने असिफ शाह र रेशमा घिमिरेले होस्ट गर्नुहुनेछ तयार हुनुहोस् आफ्नै घरको टिभी पर्दामा नेपाल आइडल सिजन 4 हेर्नका लागि थ्याङ्क्स फर वाचिङ मोर अपडेट्स Subscribe now.